안녕하세요. 반갑습니다. कोरियन क्लासमा यहाँहरूलाई स्वागत छ। हामीले ओरिजिनल कोरियन नम्बरको प्रयोगहरू चाहिँ पढिरहेका छौँ। जुन टपिक्स अन्तर्गत हिजो के पढ्यौँ त्यो कुरा चाहिँ रिभिजन गर्छौँ अनि अगाडिको कुराहरू चाहिँ अगाडि थोरै बढ्छौँ हामी आज क्लासमा। एक नम्बरमा चाहिँ हामीले के हेरेका थियौँ? समयसँग रिलेटेड कुराहरू। समयसँग रिलेटेड कुराहरू चाहिँ सुरुमा घण्टा, घण्टालाई के हो? सिगान भन्छ। सिगान चाहिँ केमा युज हुन्छ? ओरिजिनल कोरियन नम्बर चाहिँ युज हुन्छ सिगानमा चाहिँ। 2 नम्बरमा बजे, बजेलाई के भन्छ? सी। त्यस्तै 3 नम्बरमा चाहिँ मान्छेहरू गन्ती गर्दा चाहिँ जाना, यसमा चाहिँ बुन अथवा म्याङ हुन्छ। 4 नम्बरमा उमेर, उमेर अथवा यसलाई वर्ष भन्न सक्छौँ। अब उमेरको कुराहरू आउँदाखेरि चाहिँ साल, प्रोनाउन्सिएसन चाहिँ के हुन्छ? साल। कति वर्षको भयो भन्दाखेरि चाहिँ साल युज गरिन्छ, जुन ओरिजिनल कोरियनमा चाहिँ युज हुन्छ। त्यसपछि 5औं नम्बरमा चाहिँ हामीले महिना गन्ती गर्दा भनेर पढेको थियौँ, तर यो महिना भनेको चाहिँ जनवरी फेब्रुअरीको महिना होइन कि काउन्टिङ मन्थ हो भनेर पढिएको थियो। काउन्टिङ मन्थहरू चाहिँ जस्तो अगाडि पनि महिना त छ, अगाडिको महिना चाहिँ के हो? वल हो, त्यो भनेको जनवरी फेब्रुअरीको महिनाहरू भयो। तर यो चाहिँ के हो? यो चाहिँ काउन्टिङ मन्थ के, जस्तै 15 महिना भयो, 20 महिना भयो भन्न पर्यो भने त्यस्तोमा चाहिँ युज गर्छ। यसलाई चाहिँ के भन्छ? दाल, हैन। त्यस्तै 6 नम्बरमा हामीले हेरेका थियौँ पटक गन्ती गर्दा तलमाथि भएर के भन्न? पटक चाहिँ वन भयो। क्रम सङ्ख्यामा चाहिँ उता क्रम सङ्ख्यामा पनि वन जो युज गर्छ, तर त्यो के हो? साइनो कोरियन। यो भनेको पटक, यति पटक गएँ उति पटक गएँ त्यस्तोहरूमा चाहिँ हानमन खात्ता बस्छ यो हो, त्यस्तोमा चाहिँ यो युज गर्छ। त्यस्तै 7 नम्बरमा चाहिँ जोडी के को भन्दाखेरि मोजाको, जुत्ताको, चप्पलको जोडीहरू, जसलाई चाहिँ ख्याल्ले, ख्याल्ले भनेर चाहिँ ख्याल्ले भने चाहिँ काउन्टमा चाहिँ ख्याल्ले भनेर युज गर्छ। ख्याल्ले भनेको ओरिजिनल ख त होइन, यो ख्याल्ले भनेको चाहिँ के हो? गलाई ख पढ्ने ख हो है, यहाँ चाहिँ मिस्टेक भएछ। खे ए होइन कि ए जो हो यो, अनि यो चाहिँ ख्याल्ले। ख्याल्ले कन्डिसनल ख, कन्डिसनल ख, कन्डिसनल ख होइन, ओरिजिनलै ख हो यो। ठिकै छ, यो ठिकै रहेछ, म कन्फ्युज भएछु। ख्याल्ले ठिक छ। त्यस्तै 8 नम्बरमा चाहिँ हामीले जनावर र चराचुरुङ्गीहरू पढेको थियौँ होइन। जनावर र चराचुरुङ्गीहरू भनेर पढेको थियौँ। 7 नम्बरसम्म भयो यो मेटरमा यता लेखेँ। आठ नम्बरमा जनावर र चरा, जसलाई चाहिँ गणना गर्दा के युज गर्ने हो? मारी युज गर्ने हो, जसमा ओरिजिनल कोरियन चाहिँ युज हुन्छ। त्यस्तै 9 नम्बरमा चाहिँ हामीले के भनेको थियौँ? गाडी गन्ती गर्दा भनेर भनेको थियौँ। गाडी गन्ती गर्दाखेरि चाहिँ दे युज गर्छ होइन। त्यस्तै 10 नम्बरमा चाहिँ चिज वस्तुहरू गन्ती गर्दा, चिज वस्तु भनेको स्याउ, सुन्तला, अनि त्यसपछि केरा, केराको चाहिँ हुँदैन यसमा, केराको झुप्पा हुन्छ त्यो के अरे सोङ्गी, सोङ्गी भनेर जान्छ, त्यो छुट्टै जान्छ। यसमा चाहिँ स्याउ, केरा, टेबुल, कुर्सी त्यस्तो कुराहरू पर्छ। यो गेको आइटम चाहिँ धेरै छ, जसलाई गे भनेर प्रोनाउन्सिएसन गरिन्छ। त्यस्तै 12 नम्बरमा चाहिँ हामीले के हेरेको थियौँ भने
11 नम्बरमा चाहिँ प्लेटहरूको आइटमहरू र अनि कचौराहरूको आइटमहरू भनेर पढेको थियौँ, जसमा चाहिँ खुरुत भनेर युज गर्छ भनेर पढेको थियौँ। खुरुत भनेको चाहिँ काउन्टिङ गर्दाखेरि चाहिँ युज गर्ने। खुरुतमा चाहिँ यो खु भनेको चाहिँ माइनस जस्तो खु हुन्छ, यो रु भनेको टी वाला होला। लेख्दा खुरुस भयो, पढ्दा खुरुत हो। त्यस्तै 12 नम्बरमा हामीले के पढेको थियौँ? कपहरू। कपलाई चाहिँ केमा काउन्ट गर्ने? जान। अनि यसैसँग मिल्दो भनेको कागज अथवा पेपरहरू, डकुमेन्टहरू जुन चाहिँ पानाहरू हुन्छ त्यस्तो, त्यसलाई चाहिँ हामीले जाङ भनेर पढेको थियौँ। त्यस्तै अर्को हेरौँ, अर्को चाहिँ बोतल आकारको वस्तुहरू। बोतलमा चाहिँ जस्तै रक्सी, बियर, पानी हुनसक्छ, जसलाई केमा युज गर्छ? प्याङ। यति भयो। त्यस्तै अर्को भनेको लामो खालको वस्तुहरू भनेर हेरेको थियौँ हामीले। लामो खालको वस्तुहरूलाई जारू भनेर चाहिँ गणना गर्छ। यसलाई लामो खालको अथवा लट्ठी आकारको भन्न पनि सकिन्छ है। लामो खालको वस्तु। जस्तै गणना गर्दा के युज गर्ने? जारू। जस्तै बिजारू हुनसक्छ। हिजो चाहिँ उदाहरणहरू नै हामीले हेरेको थियौँ। यतिसम्म चाहिँ हेरेको होला होइन हिजोको क्लासमा। आजको क्लासमा चाहिँ अझै अगाडि बढौँ। पन्ध्र नम्बर, 16 नम्बर झुप्पाहरू के झुप्पा हुन्छ नि। जस्तै के को हुन्छ झुप्पा? अङ्गुर भयो, केरा भयो, जुन चाहिँ एग्रिगेटमा हुन्छ क्या। त्यो कस्तो भने धेरै वस्तुहरू एकै ठाउँ झुप्पा हुन्छ नि, त्यस्तोलाई काउन्टिङ गर्दाखेरि चाहिँ सोङी युज गर्छ। सोङी। जस्तै आँपको झोप्पाहरू छ भने नि सिङ्गल आँप छ भने छुट्टै पढ्ने भयो, गे भनेर पढ्ने भयो होइन। तर आँपको झोप्पाहरू हुन्छ नि लट्रम्म फलेको एउटै छ भने त्यस्तोलाई पनि सोङी युज गर्छ। मेन भनेको यो अङ्गुर र अनि केराहरू चाहिँ यसमा पर्छ अझै। जस्तै उदाहरण हेर्न सक्छौँ यसको। 2 झुप्पा अङ्गुर। 2 झुप्पालाई के भन्न पर्यो? तु सोङी। फोदो भनेको अङ्गुर हो। अङ्गुरलाई के भन्छ अरे? फोदो। ओरिजिनल फ हो, फोदो।
तु सोंगी फोदो। यसमा त्यो पनि पर्न सक्छ के, जस्तै अङ्गुर भयो, केरा भयो, अनि फुलको झुप्पाहरू हुन्छ नि, यस्तो झुप्पामा दिने हुन्छ है, के भन्छ त्यसलाई, त्यो वेडिङहरूमा अथवा त्यो के पार्टीहरूमा चाहिँ दिने खालको फुलको त्यो गुँदा हुन्छ नि झुप्पा, हो त्यो झुप्पाहरूलाई पनि त्यसैमा काउन्ट गर्छ, यसैमा काउन्ट गर्छ, छोङ्गीमा काउन्ट गर्छ। जस्तै अब 6 घडी त्यो 12वटाको लागि भन्छ घडी होइन, दर्जन भन्दा नि, अब दर्जन त 12वटा भन्ने भयो, तर दर्जनै राखौँ। तर बुझ्दाखेरि चाहिँ यो दर्जन 12वटा भन्ने होइन है, यो चाहिँ झुप्पा हो, एउटा झुप्पा भन्ने बुझ्नु पऱ्यो, त्यही हो। छ दर्जन केरा, छलाई के हुने भयो, यसत सोंगी, यसत सोंगी बनाना, बनाना भनेको केरा हो। त्यस्तै अझ एउटा उदाहरण हेर्न सक्छौँ। सात झुप्पा फुल, के भयो, इल्गोप सोंगी फुललाई के भन्छ, आछ त अगाडि लेख्दा कोच, पढ्दा कोत, कोत भनेको फुल, इल्गोप सोंगी कोत, कोत हो है, यो डबल हो, सिङ्गल हो चाहिँ। ठिक छ, यो बुझ्यो नि, झुप्पाहरू गन्ती गर्दा के छ, सोंगी भन्ने चाहिँ युज गरिन्छ, झुप्पा काउन्टिङ गर्दाखेरि सोंगी भन्ने युज गर्ने। तु सोंगी फोदो, यसत सोंगी बनाना, इल्गोप सोंगी कोत, लेख्दा कोच, पढ्दा कोत, फुल। झुप्पाको सकिन्छ होइन। अब त्यस्तै अर्को हेरौँ। अब भयो, सकियो, तलको सकियो नि। अर्को चाहिँ के हेरौँ भने झुप्पाहरू गन्ती गर्दा के अरे, यो चाहिँ अहिले पढेको चाहिँ प्रोनाउन्सिएसन के गर्छ, सोंगी, ङ र इ एकैचोटि पढ्ने, ङी पढ्ने, सोंगी, सोंगी, सोंगी भनेको चाहिँ झुप्पा भयो। त्यस्तै अर्को भनेको ठेकी आकारको वस्तुहरू के, ठेकी भन्दा नि जर्किन आकारको वस्तुहरू, बट्टा वा ग्लेनहरू हुन्छ नि, ग्लेन आकारको वस्तुहरूलाई ग्लेन आकारको वस्तुमा खाने वस्तु नि हुनसक्छ, भाँडाहरू नि हुनसक्छ, दुईटैलाई युज गर्छ।
चाहिँ थोङ युज गर्छ। थोङ गोलो खालको वस्तुहरू भयो भने यसैमा पर्छ। जस्तै सुबाक भनेको खरबुजा हो होइन, सुबाक होबाक यिनीहरू चाहिँ यसैमा काउन्टिङ हुन्छ। केमा? थोङमा। अनि अर्को भनेको फेचुलाई पनि यसैमा काउन्टिङ गर्छ। फेचु कस्तो हुन्छ भने गोलो खालको हुन्छ। गोलो खालको छ भने त्यो सबै यसैमा काउन्ट हुन्छ क्या। फेचु भनेको बन्दकोपी। सुबाक हुबाक पनि कस्तो हुन्छ? गोलो खालकै हुन्छ नि त। यो तिनटैलाई केमा काउन्ट गर्दैछ? थोङ। अर्को भनेको ग्लेनहरू हुन्छ नि, ग्लेनहरू के जर्किनहरू, त्यस्तोलाई पनि केमा काउन्टिङ गर्ने हो? थोङमा चाहिँ काउन्टिङ गर्ने हो। जस्तै यसमा उदाहरण 7 लिटर जाने 7 लिटर जाने एउटा ग्लेन, यसरी हेर्न सकियो। 7 लिटरलाई के भन्नु पर्यो? इल्गोप। इल्गोप। लिटरलाई के हो? लिटरलाई लिथ भन्छ। इल्गोप लिथ। लिटर जाने भनेको चाहिँ जारी हुन्छ। इल्गोप लिटर जारी जाने हो, जाने होइन लाने हो। एउटा ग्लेन, एक ग्लेन हो है। हान थोङ। ग्लेन हो कि ग्लेन। ग्लेन आकारको वस्तुहरूलाई चाहिँ काउन्टिङ गर्दा के युज गर्ने? ग्लेन टाइपको अथवा गोलो टाइप्सको पनि भयो। जस्तै 9 वटा खरबुजा भन्नु पर्यो, त्यसमा नि यही युज हुने भयो। खरबुजालाई चाहिँ सुबाक भन्छ है। 9 भनेको के हो? आहोप। आहोप 9 वटा आहोप थोङ सुबाक। आहोप थोङ सुबाक। गन्ती गर्दाखेरि ओटामा चाहिँ थोङ राख्दिने काउन्टिङमा चाहिँ हैन। आहोप थोङ सुबाक। त्यस्तै अर्को उदाहरण हेर्न सक्छौँ। 12 वटा चाहिँ बन्दा। बाह्रलाई के भन्ने भयो? एल्दु हैन। थोङ नर्मल वस्तु मात्रै भएको भए यो काउन्टिङमा चाहिँ के हुन्थ्यो? गेमा जान्थ्यो। तर यो गोलो आकारको वस्तु भएको हुनाले थोङमा जान्छ। एल्दु थोङ भेछु
अँ ठिक छ, यही भइहाल्यो। बन्दागोबी खरबुजाहरू त्यस्तो आयो भने अथवा ग्लेन आकारको वस्तुहरू आयो भने चाहिँ के गर्ने र काउन्टिङ गर्दा के राख्ने अरे? खरबुजाहरू इक्जाममै आयो है, ख्याल गर्नुपर्छ। त्यो थोङ युज गर्नु पर्यो। आकारमा अलि ठुलो हुनु पर्यो कि साइज चाहिँ। त्यस्तै अर्को टपिक्स हेरौँ। कति नम्बर हो यो? भवन गणना गर्दाखेरि चाहिँ यो भयो। यो पनि थोङ जो हो, प्रोनाउन्सिएसन थोङ। ओरिजिनल थोङ भनेको ग्लेन आकारको, तर घरहरू गन्ती गर्दाखेरि पनि थोङ, तर के कन्डिसनल भन्नाले द राख्ने तर पढ्दा थ पढ्ने हो। बुझियो? त्यही भएर यो त्योमा चाहिँ झुक्किन सक्छ, ख्याल गर्नुपर्छ। यो पनि के जो हो, थोङ जो हो प्रोनाउन्सिएसन। भवन गणना गर्दा के युज गर्ने छ? थोङ युज गर्ने। जस्तै एपार्टमेन्टहरू बनाएको हुन्छ नि, एपार्टमेन्टहरू छुट्याउनलाई नम्बरहरू राखेको हुन्छ के, 2 नम्बर भवन, 3 नम्बर भवन भनेको हुन्छ नि, त्यस्तोमा यो युज गर्ने भयो। पाँच नम्बर भवन के हो नि भयो? थासत वन भन्दा थासत थोङ खनमूल। खनमूल भनेको भवन। अब यसलाई नम्बर जति पनि राख्न सकियो नि त, होइन? सकिन्छ नि। अब 20 नम्बर भवन भन्नु पर्यो भने के भन्नु पर्यो? सुमुल थोङ खनमूल। त्यही नम्बर मात्र चेन्ज हुने भयो, अरू त्यही हुन्छ। त्यही भएर भवन गणना गर्दाखेरिको चाहिँ इक्जाम्पल यही दिएँ मैले, अरू राखेन। अब यसमा त पनि पर्न सक्छ, जस्तै होटलहरू हामी थियौँ चाहिँ 5वटा घर, 5वटा चाहिँ घरहरू छ होटलको भनेर भन्यो भने त्यस्तोमा नि युज हुने भयो। होटल मोथल, होइन? मोथेल भनेको चाहिँ त्यो बस्ने ठाउँ हो, होटल भनेको खानी बस्ने भयो, खानी भयो। भवन गणना गर्दाखेरि के राख्ने? थोङ जो राख्ने, तर ओरिजिनल थोङ होइन कि कन्डिसनल थोङ हो, जुन चाहिँ द राख्ने हो तर पढ्दा थ पढ्ने हो। लेख्दा दोङ, पढ्दा थोङ। प्रोनाउन्सिएसन चाहिँ थोङ हुने। ल अझै एउटा हेरौँ, अनि त्यसपछि अरू भोलि गरौँला। चुरोटको बट्टा। चुरोटको बट्टा गन्ती गर्दा प्रोनाउन्सिएसन यसको चाहिँ गणनामा के युज गरिन्छ? गाब युज गर्छ। के खाब गाब भन्दा नि भयो। कहीँ कहीँ चाहिँ त्यो
खाब लेख्दै पनि पाइन्छ, गाब लेख्दै पनि पाइन्छ। प्रोनाउन्सिएसन चाहिँ प्राय गाब दिइरहेको हुन्छ, तर पढ्दाखेरि चाहिँ खाबै पढिरहेको हुँदो रहेछ। यसलाई गाब भन्दा नि खाब पढ्दा नै हुन्छ, तर प्रोनाउन्सिएसन सुन्दाखेरि चाहिँ गाब जस्तो नि सुनिन्छ। इक्जाममा त्यस्तो आयो भने चाहिँ त्यो चाहिँ ख्याल गर्नुपर्छ, तर मेनली चाहिँ खाब भयो। खाब भनेको के गर्नु त गन्ती गर्दा चुरोटको बट्टा, सलाइको बट्टा, यो बट्टाको आइटमहरू हुन्छ नि, त्यस्तो आइटमहरू चाहिँ केमा गन्ती गर्ने, गाबमा गन्ती गर्ने। जस्तै उदाहरण हेरौँ, 16 बट्टा चुरोट। 16 लाई के भन्छ, एल एसत, गाब खाब, एल एसत खाब, थाम्बे भनेको चुरोट हो। थाम्बे थाम्बे चाहिँ जहाँसुकै पिउन पाइँदैन कोरियामा, स्मोकिङ जोङ भनेर छुट्याएको हुन्छ, यस्तो राखिदिएको हुन्छ। अनि बसु छङ्ग्रिजाङ भने बस स्टपहरू, बस बिसाउनेहरू त्यस्तोमा चाहिँ पनि पिउनु हुँदैन। त्यस्तोमा पियो भने चाहिँ के हुन्छ, जरिवाना लगाउँछ। त्यहाँ त सिसी क्यामेरा जहाँसुकै छ, पिएको देख्यो भने उत्तिखेर आएर अनि जरिवाना लगाउँछ। हाम्रो एउटा च्याप्टरै छ चुरोट, यहाँ के अरे बसु छङ्ग्रिजाङ भनेको बस स्टपमा खानु भएको हुनाले चाहिँ यहाँ के लाग्छ, फल्गुम भन्छ, जरिवाना लाग्छ, यहाँ नखानुहोस्। त्यही भएर जरिवाना लाग्ने पैसा चाहिँ तपाईँले बचाउनु भयो, भात खुवाउनुहोस् भनेर एउटा च्याप्टरै छ। अब यसमा हामीले उदाहरणहरू अरू पनि जोड्न सक्छौँ। जस्तै चुरोटको बट्टा भयो, अब 16 को ठाउँमा 18, 20, 25 जति राख्न सकियो। नम्बर मात्रै चेन्ज हुने भयो, अरू पछाडिको कुरा चाहिँ सेम भयो। चुरोटको बट्टाहरू गन्ती गर्दा के अरे, खाप। ल आज क्लास यति नै पहिलाको र अनि यो अहिले चाहिँ तयारी गरौँ। अनि भोलि क्लासमा चाहिँ हाम्रो यो ओरिजिनल कोरियन नम्बरमा चाहिँ हुने युजेसहरू, प्रयोगहरू के हो भन्ने चाहिँ सकिन्छ। भोलि चाहिँ हामीले एकचोटि चाहिँ सररतो सक्छौँ, अनि त्यसपछि दुईटाको कम्पेरिजन गरेर मिल्दो के छ नमिल्दो के छ भनेर साइनो कोरियन र ओरिजिनल कोरियन नम्बरमा चाहिँ डिफ्रेन्स चाहिँ सरल हेर्छौँ यसो, अनि त्यसपछि सकिन्छ यो युजेसहरू। यो युजेसहरू चाहिँ धेरै इम्पोर्टेन्ट कुरा हो। आज क्लास चाहिँ यति गरौँ। खामसाम्निदा।